सावधानीपूर्वक डोजर लगाएर सरकारले आफ्नोहरूको व्यवसाय धरापमा पारेको भन्दै बानेश्वर स्थित तरकारी व्यवसायी आन्दोलनमा उत्रिएका छन्। उनीहरूले सरकारले सुरक्षाकर्मीको बलमा आफ्नो गरिखाने बाटो टुटाएको भन्दै सडकमै तरकारी पोखेर विरोध जनाएका छन्। केही बिगारेर हिँडेको त होइन नि, एउटा समाजसेवी काम गरेर पैसा मान्छे तरकारी बेच्नु भने राष्ट्रको काम गर्नु हो मेरो चाहिँ बुझाइमा है। यो भएको कारणले गर्दाखेरि तरकारी बजारको व्यवस्थापन नगरिकन किन खेदिरहन्छ यो सरकारले, यो राज्यले, राज्य एउटा नालायक हो। हामीले हिजो 3 बजे आएर हामी यहाँ थिएनौँ, 3 बजे आएर पर्चा दिएर यो चाहिँ नि के अरे तिमीहरूले 1 घन्टाभित्रमा अथवा यतिभित्रमा खाली गर नत्र भने भोलि ऊ हुन्छ भनेर उहाँले भन्नुभयो। हामीलाई यति पनि भन्नु भएन, एउटा मानवीय बिहे पनि देखाउनु भएन कि तपाईँहरू यो यति दिनसम्म खाली गरिदिनुहोस् या आउनुहोस् नेगोसिएसन गर्नु भने कसैले भनेन। सरकारले भने पटक पटक बजार खाली गर्न ताकेता गर्दा पनि व्यवसायीले अटेर गरेपछि डोजर लगाएको जनाएको छ। नागरिक लगानी कोषको स्वामित्वमा रहेको जग्गा भाडामा लिएर तरकारी बजार सञ्चालन गरे पनि 2068 सालमै म्याच सकिएकाले खाली गर्न अदालतले पनि यसअघि नै आदेश दिइसकेको सरकारले जनाएको छ। रातोपाटी.com को रिपोर्ट।